What are the differences? Let's try to see. पहिलो डिफरेन्स खास के रहेछ भने CV भनेको ब्रिटिश टर्म हो, राइट, र रेज्युमी भनेको चाहिँ अमेरिकन टर्म रहेछ। भन्नुको मतलब CV ब्रिटिश इङ्ग्लिसमा CV भन्दो रहेछ, तर अमेरिकन इङ्ग्लिसमा त्यही डकुमेन्टलाई रेज्युमी भन्दो रहेछ। तर ब्रिटिश इङ्ग्लिस र अमेरिकन इङ्ग्लिसको बेसिसमा मात्रै यसमा फरक होइन। देयर आर सम डिफरेन्सेस इन टर्म्स अफ द कन्टेन्ट अल्सो, देयर आर सम डिफरेन्सेस इन टर्म्स अफ द लेन्थ अल्सो। भनेपछि CV इज मोर एलाबोरेटिभ एन्ड डिटेल्ड भनेको इट क्यान बी अफ मेनी पेजेस। CV को एक्ज्याक्टली यति नै पेज हुनुपर्छ भन्ने छैन, र CV अलि बढी डिटेल्डमा हुन्छ, CV अलि बढी एलाबोरेटिभ हुन्छ। CV मा तपाईँ आफ्नो इन्फर्मेसन अलि बढी एलाबोरेटली राख्नुहुन्छ, ओके। अनि CV मा यति नै पेज हुनुपर्छ भन्ने छैन। एउटा CV 1 अथवा 2 पेजभित्र कन्फाइन्ड हुनुपर्छ भन्ने छैन। तपाईको CV तपाईको आवश्यकता अनुसार अथवा तपाईको डिटेल अनुसार कहिलेकाहीँ 5 पेज, 10 पेज, 15 पेजसम्म पनि जान सक्छ। द्याट डज नट मेक अ डिफरेन्स। तर रेज्युमी भनेको एकदम सर्ट र प्रिसाइज हो। भनेको रेज्युमीमा तपाईले आफ्नो इन्फर्मेसनलाई सकेसम्म ब्रिफली र सकेसम्म प्रिसाइजली मेन्सन गर्नुपर्ने हुन्छ। भन्नुको मतलब के, रेज्युमी सकेसम्म त 1 पेजभन्दा एक्सिड गर्नु हुँदैन भन्छ, तर म्याक्सिमम 2 पेजभन्दा चाहिँ रेज्युमी कुनै पनि हालतमा बढी हुनु हुँदैन। भनेको अ रेज्युमी इज shorter but a CV is longer. A resume is more precise but a CV is more elaborative. A CV presents more details about you, but a resume tries to summarize your qualifications, experiences, and other information. A resume should not exceed maximum 2 pages, but a CV can be of even 10 to 15 pages. अब अर्को डिफरेन्स हेरौँ। A CV focuses more on academic and scholarly achievements. हो, कन्टेन्ट्सको हिसाबले पनि फरक रहेछ। CV मा हामी हाम्रो स्किल्स, हाम्रो एक्सपर्टिज र हाम्रो वर्क एक्सपिरियन्सेसलाई भन्दा पनि बढी चाहिँ हामी केलाई फोकस गर्दो रहेछौँ भने हाम्रो एकाडेमिक अचिभमेन्ट्स, जस्तो हाम्रो पब्लिकेसन्स, जस्तो मैले कति आर्टिकल पब्लिस गरेको छु, कति रिसर्च जर्नलहरू लेखेको छु, अथवा कति बुक्सहरू पब्लिस गरेको छु, लगायत मेरो स्कलरली अचिभमेन्ट के हो त, मेरो एकाडेमिक अचिभमेन्ट के हो। नर्मल्ली तपाईले तपाईको सीवीमा त्यो कुरालाई बढी हाइलाइट गर्नुहुन्छ। तपाईको जब एक्सपिरियन्सेस लगायत तपाईको स्किल्सलाई भन्दा पनि यु गिभ मोर एम्फोसिस अन योर academic achievements, your scholarly achievements, information about your publications, information about your writing and researches, and etc. तर रेज्युमीले के गर्छ? It focuses more on skills, expertise, and work experiences. रेज्युमीमा चाहिँ अलि बढी फोकस तपाईँ केलाई गर्नुहुन्छ? तपाईसँग के को स्किल्स छ, तपाईसँग कुन कुराको एक्सपर्टिज छ, र तपाईसँग कुन फिल्डमा कति वर्ष काम गरेको रेलेभेन्ट एक्सपिरियन्सेस छ। भनेपछि तपाईको सीवीले चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, कुन फिल्डमा काम गर्न सक्नुहुन्छ, अथवा कुनै पनि एउटा जबको लागि तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने वेदर यु क्यान वर्क for the post or not, whether you are fit for the post or not भन्ने कुरालाई चाहिँ बढी फोकस गर्दो रहेछ। तर तपाईको सीवीले चाहिँ तपाईको एकाडेमिक अचिभमेन्ट्सलाई बढी फोकस गर्दो रहेछ। त्यही भएर अब हेरौँ है त, युज पनि हामी कसरी गर्दो रहेछौँ। A CV is used while applying for research projects, scholarships, university degrees, and etc. भनेको तपाईले सीवी चाहिँ नर्मली कति बेला युज गर्नु हुँदो रहेछ भने जब तपाईँ पीएचडी को लागि कुनै युनिभर्सिटीमा अप्लाई गर्दै हुनुहुन्छ, अथवा आफूले गरिरहेको भन्दा माथिल्लो डिग्री, सपोज तपाईँ मास्टर्स गर्नु भएको छ, एमफिल को लागि अप्लाई गर्दै हुनुहुन्छ, कुनै रिसर्च प्रोजेक्ट को लागि अप्लाई गर्दै हुनुहुन्छ, कुनै स्कलरशिप को लागि अप्लाई गर्दै हुनुहुन्छ, कुनै रिसर्च ग्रान्ट को लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँ सीवी युज गर्नुहुन्छ। यु सबमिट अ सीवी, नट अ रेज्युमी। जस्तो मानौ तपाईँ युजीसी बाट रिसर्च फन्ड को लागि तपाईँ अप्लाई गरिरहनु भएको छ,
मानौँ तपाईँ एउटा सर्टेन रिसर्च गर्दै हुनुहुन्छ, युनिभर्सिटी ग्रान्ट कमिसनमा चाहिँ तपाईँ फन्डको लागि अप्लाई गरिरहनु भएको छ भने तपाईँले त्यहाँ सिभी बुझाउनुहुन्छ। अ रेज्युमे इज युज्ड व्हाइल अप्लाइङ फर जब्स। र रेज्युमे चाहिँ तपाईँ जबको लागि अप्लाई गर्नु पर्यो। कतै भ्याकेन्सी अनाउन्स भएको छ, तपाईँको क्वालिफिकेसनलाई म्याच गर्ने भ्याकेन्सी छ र तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, सिभी बुझाउनुहुन्छ, सरी रेज्युमे बुझाउनुहुन्छ। किनभने तपाईँको रेज्युमीमा चाहिँ तपाईँको स्किल्स रिलेटेड इन्फर्मेसन हुन्छ, तपाईँको वर्क एक्सपिरियन्सेस रिलेटेड इन्फर्मेसन हुन्छ, तपाईँको एक्सपर्टिजको बारेमा इन्फर्मेसन हुन्छ। त्यही भएर सिभी र रेज्युमीमा टर्ममा मात्रै फरक होइन रहेछ कि कन्टेन्टको हिसाबले, लेन्थको हिसाबले र पर्पसको हिसाबले पनि फरक रहेछ।